नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको सङ्गालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी fm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गडवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले तपाईँ हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङका केही पालिकाहरूमा विद्यालयमै विद्यार्थी राखेर पढाउन सुरु, परिस्थिति अनुसार उपयुक्त विकल्प अपनाउन सकिने प्रस्ताव जिल्लामा सञ्चालित विद्यालयले आज प्रस्तुत गर्दै। गडवामा सर्पदंश उपचार केन्द्रको मुख्यमन्त्री पोखरेलबाट उद्घाटन। अब सर्पको टोकाइबाट कसैले अकालमा ज्यान गुमाउन नपर्ने भनाई, विकासलाई अधिकतम उपयोग गर्न सबैमा आग्रह। लकडाउनका कारण बन्द रहेको हवाई सेवा आजदेखि सञ्चालन हुँदै, तुलसीपुर विमानस्थलमा पनि आजबाट हवाईजहाज अवतरण गर्ने र नयाँ आर्थिक वर्षमा योजनाका कामहरू कसरी सम्पन्न गर्ने भन्ने विषयमा राप्ती गाउँपालिकामा अभिमुखीकरण। आज हामीसँग हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका, नयाँ युगोद, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका लगायत अन्य पत्रिकाहरू प्राप्त भएका छन्। पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ लागौं। आजको राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिकाले गडवामा सर्पदंशको उपचार सुरु, मुख्यमन्त्री पोखरेलद्वारा सेवा उद्घाटन शीर्षकको समाचार तस्बिर सहित पहिलो पृष्ठमा प्रकाशित गर्दा अन्य शीर्षक सहितका समाचार पनि पहिलो पृष्ठमा छ भने आजको पत्र पत्रिकाहरूमा पनि अन्य यही समाचार छापिएको छ। यसैगरी युगबोध दैनिकले पनि गुनासो होइन अधिकार प्रयोग गरौं, मुख्यमन्त्री शीर्षकमा सर्पदंश उपचार केन्द्रको उद्घाटनका क्रममा दिनुभएको अभिव्यक्ति सहितको समाचार आजको अङ्कमा प्रकाशित गरेको छ। नाजुक लोकमार्ग शीर्षकमा पहिलो पृष्ठमा अर्को समाचार पनि प्रकाशित गर्दा गोरक्ष दैनिकले पनि सर्पदंश उपचार केन्द्रसँग जोडिएकै समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। खुल्ने तयारीमा विद्यालयहरू शीर्षकमा समाचार प्रकाशित गर्दा गोरक्ष दैनिकले आजको अङ्कमा गणतन्त्र दैनिकले गडवामा सर्पदंश उपचार केन्द्रकै उद्घाटन भएको समाचार पहिलो पृष्ठमा ठूला अक्षर सहित प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्र पत्रिकामा छापिएका समाचार र इन्द्रेणी न्यूज डेस्क भित्र रहेका समाचारहरू यिनै विषयवस्तुभित्र केन्द्रित रहेका छन्। सुरुमा लामो समयको प्रतीक्षापछि स्थानीय पालिकाकै करिब 1 करोडको लागतमा निर्माण गरिएको सर्पदंशको हिजो विधिवत रूपमा उद्घाटन भएको छ। 5 शैय्याको प्रारम्भिक रूपमा अस्पताल केन्द्रको निर्माण गरेर सेवा दिने तयारी गरिएको छ भने अब सो क्षेत्रमा अकाल ज्यान गुमाउने सर्पदंशका कारण नागरिकले अब त्यस्तो अवस्था दिन जान थालेको भन्दै स्थानीय समेत हर्षित भएका छन्। यहीसँग जोडिएको समाचार हामीले पहिलो बनाएका छौं। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले देउखुरी क्षेत्र विकासको दृष्टिकोणले पछाडि परेको भन्नु आफैमा लज्जास्पद हुने बताउनु भएको छ। दाङ देउखुरीको गडवामा आयोजित दाङ देउखुरी सर्पदंश उपचार केन्द्रको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले देउखुरी क्षेत्रमा स्वास्थ्य, शिक्षा, सडक लगायत विकास निर्माणमा फड्को मारिरहेको अवस्थामा दाङको देउखुरी क्षेत्र पछाडि परेको भन्नु मिथ्या हुने बताउनुभयो। देउखुरी उपत्यकामा रहनुभएका 4वटा गाउँपालिका र नगरपालिकाहरूले मिलेर यो महामारी विरुद्ध लड्नका लागि आइसोलेसन केन्द्र निर्माण गर्ने जुन अठोट गर्नुभयो अत्यन्त प्रशंसनीय छ। त्यसका लागि म तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो महामारीका सन्दर्भमा सामूहिक भावनाका साथ तपाईहरुले जुन प्रकारको अठोट गरेर चाहिँ आइसोलेसन केन्द्र सञ्चालन गर्नुभएको छ त्यो चाहिँ अत्यन्त उदाहरणीय कार्य हो भन्ने मलाई लाग्छ। त्यो उदाहरणीय कार्यका लागि म तपाईहरु सबैलाई प्रदेश सरकारका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले जे गरेका छौं प्रदेश 5 का हकमा यो महामारी विरुद्धको लडाईमा 4वटा कोरोना विशेष अस्पतालहरू निर्माण गरेका छौं र त्यो अस्पतालहरूलाई अब हामी अपग्रेड गर्दैछौं। अब लक्षण देखिएका बिरामीहरू जसलाई आइसियुमा राख्नुपर्छ ती बिरामीहरूलाई हामीले हाम्रै प्रदेशमा उपचार गर्न सक्ने सामर्थ्य विकसित गरेका छौं। त्यति मात्रै होइन, कोरोना भाइरसका सन्दर्भमा गरिने आधुनिक उपचारका जति विधिहरू छन् हामीले हाम्रै प्रदेशभित्र सुरु गरिसकेका छौं। प्लाज्मा थेरापी लगायतका आधुनिक प्रकारका जति विधिहरू प्रयोग गरिएको छ र परम्परागत विधिलाई पनि हामीले खास गरी आयुर्वेद र प्राकृतिक चिकित्सा विधिहरूलाई पनि प्रयोग गरिकन चाहिँ हाम्रो प्रदेशको रिकभरी रेटलाई अत्यन्त राम्रो बनाउन सफल भएका छौं। यद्यपि पछिल्लो समयमा
अलिक सघन सहरी इलाकाहरूमा चाहिँ सङ्क्रमणको दर बढ्दै गरेको देखिन्छ। पछिल्लो समय चाहिँ खासै रूपन्देही, कपिलवस्तु, बाँके जस्ता जिल्लाहरूमा सङ्क्रमण बढेको छ। दाङ जिल्लाका पनि सहरी इलाकाहरूमा सङ्क्रमण देखिन थालेको छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि भिडभाड जन्य गतिविधिहरूलाई चाहिँ सकेसम्म नियन्त्रण गरौँ। अब फेरि बन्दाबन्दीमा जाने कुरा वा निषेधाज्ञा जारी गर्ने खालको कुरा तर्फ हामीले चाहिँ परिस्थितिलाई नपुर्याउँ। यो चाहिँ अन्तिम हतियार हो। यस्तै मुख्यमन्त्री पोखरेलले सर्पदंश उपचार केन्द्रलाई व्यवस्थित गरी सञ्चालन गर्न अनुरोध गर्नुभएको छ। उपचारका क्रममा कुनै समस्या आइपरेमा मुख्यमन्त्री स्तरबाट सहजीकरण गरिने उहाँले बताउनुभयो। यस्तै उहाँले सर्पदंश उपचार केन्द्रलाई व्यवस्थित गरी सञ्चालन गर्न अनुरोध गर्नुभयो। उपचारका क्रममा कुनै समस्या आइपरेमा आफूले गर्नुपर्ने सहयोगमा कमी हुन नदिने उहाँको भनाइ थियो। उपचारमा खटिने जुन हाम्रो सेनाको प्राविधिक टोली छ त्यसले नै तपाईँहरूलाई धेरै कुरा बताउला, किनकि तपाईँहरू उहाँहरूसँग परामर्श गर्नुहोला के गर्दाखेरि चाहिँ समयमै बिरामीलाई यहाँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ प्राविधिक रूपमा उहाँहरूले ज्यादा बताउन सक्नुहुन्छ। किनकि उपचार गर्ने कुराका अभ्यस्त अनुभवी व्यक्तिहरूबाटै तपाईँहरूले जे जानकारी प्राप्त गर्नुहुन्छ त्यो जानकारीलाई प्रयोग गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। सर्पदंश उपचार केन्द्रमा उपचार सुरु भएपछि उपचारको अभावमा हुने अकाल मृत्यु रोकिने अपेक्षा गरिएको छ। यसअघि कपिलवस्तुको गोरुसिङ्गे र बाँकेको भेरी प्रादेशिक अस्पतालमा उपचारका लागि बिरामी जाने गरेका छन्। समयमा अस्पताल पुर्याउन नसक्दा धेरैले बीच बाटोमै अकालमा मृत्यु बेहोर्नु परेको छ। गढवा गाउँपालिकाको 1 करोड लगानीमा निर्माण भएको भवनबाट नेपाली सेना रिपुमर्दन गणदाङको प्राविधिक सहयोगमा सर्पदंशको उपचार सुरु भएको हो। यस्तै मुख्यमन्त्री पोखरेलले प्रदेशका सबै कोरोना विशेष अस्पतालको स्तर वृद्धि गरिने बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले कोरोनाका लक्षण भएका बिरामीको आइसियुमा उपचार गर्न थालिएको भन्दै अब प्रदेशका 4वटै अस्पतालमा थप सेवा विस्तार गरिने बताउनुभयो। देउखरी उपत्यकामा रहनुभएका 4वटा गाउँपालिका र नगरपालिकाहरूले मिलेर यो महामारी विरुद्ध लड्नका लागि आइसोलेसन केन्द्र निर्माण गर्ने जुन अठोट गर्नुभयो अत्यन्त प्रशंसनीय छ। त्यसका लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो महामारीका सन्दर्भमा सामूहिक भावनाका साथ तपाईँले जुन प्रकारको अठोट गरेर चाहिँ आइसोलेसन केन्द्र सञ्चालन गर्नुभएको छ त्यो चाहिँ अत्यन्त उदाहरणीय कार्य हो भन्ने मलाई लाग्छ। त्यो उदाहरणीय कार्यका लागि म तपाईँहरू सबैलाई प्रदेश सरकारका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले जे गरेका छौँ प्रदेश 5 का हकमा यो महामारी विरुद्धको लडाइँमा 4वटा कोरोना विशेष अस्पतालहरू निर्माण गरेका छौँ र त्यो अस्पतालहरूलाई अब हामी अपग्रेड गर्दैछौँ। अब लक्षण देखिएका बिरामीहरू जसलाई आइसियुमा राख्नुपर्छ ती बिरामीहरूलाई हामीले हाम्रै प्रदेशमा उपचार गर्न सक्ने सामर्थ्य। यस्तै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको कुलपानी क्षेत्रको 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले अवलोकन गर्नुभएको छ। दाङको गढवा गाउँपालिका वडा नम्बर 1 बडहरामा पर्ने कुलपानी क्षेत्रको विकासमा प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले गर्न सक्ने नयाँ योजना तथा क्रियाकलापको बारेमा अवलोकन गर्न मुख्यमन्त्री शंकर पोखरेलले सो क्षेत्रको अवलोकन गर्नुभएको हो। यस्तै उहाँले कोइलाबास भन्सार नाकाको पनि स्थलगत अवलोकन गर्नुभएको छ। भन्सार नाकालाई चलायमान गराउनु पर्नेमा पनि आफू सक्दो सहयोगका लागि तयार रहेको उहाँको भनाइ थियो। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। लामो समयको बन्दाबन्दी त्यसपछिको निषेधाज्ञाका कारण निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालयहरूमा कार्यरत निजी शिक्षक तथा कर्मचारीहरूले समयमा तलब नपाएको र अहिले फेरि विद्यालय सुचारू हुँदा चैत्र अगाडिकै तलब पाउन नसकेको भन्दै आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले हिजो घोषणा गरेको कार्यक्रम अनुसार असोज 9 गतेबाट सम्बन्धित पालिकाहरूमा ज्ञापन पत्र बुझाउने निजी तथा संस्थागत विद्यालय संगठन प्याप्सन र निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनका सबै तहमा स्मरण पत्र दिने उल्लेख गरेका छन्। यसैगरी असोज 11 देखि 13 गतेसम्म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मानव संसाधन विकास केन्द्र, श्रम मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा समेत अल्टिमेटम दिने र 15 असोजमा सबै महानगरपालिका र उपमहानगरपालिकामा धरना दिने इस्टुका अध्यक्ष होम कुमार
थापाले जानकारी दिनुभयो। इस्टुका अनुसार असोज 18 गते देशभरका प्रमुख शहरहरूमा विरोध र्याली र कोणसभा गर्ने कार्यक्रम तय भएको छ। देशभरका करिब 2 लाख शिक्षक कर्मचारी मध्ये करिब 95% वैशाख यता पूरा तलब पाउन सकेका छैनन् भने काम गरेको यस अगाडि चैत्र महिनाभन्दा अगाडिको तलब कतिपयले पनि पाउन नसकेको यो अवस्थालाई मध्यनजर गर्दै आफूहरू आन्दोलनमा होमिनु परेको बताएका छन्। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। कोभिड-19 को महामारीका कारण बन्द भएका विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। बन्द भएको करिब 6 महिनापछि विद्यालय सञ्चालन हुन थालेका हुन्। लामो समय बन्द रहेका जिल्लाका विद्यालयहरूले भौतिक रूपमा कक्षा सञ्चालन गर्न थालेको बताइएको छ। नेपाल सरकारले सिकाइ निर्देशिका 2077 जारी गरेपछि विद्यालय सञ्चालन गर्ने बाटो खुलेको हो। त्यसै आधारमा विद्यालय सञ्चालनमा आउन थालेको स्थानीय तहहरूले जनाएका छन्। लामो समयको बन्दका कारण बालबालिकाहरूको पढाइमा धेरै असर पुर्याएको छ। त्यसैले सरकारले स्वास्थ्य मापदण्ड अपनाएर विद्यालयहरू सञ्चालन गर्न सकिने तथा अन्य वैकल्पिक माध्यमबाट शैक्षिक क्रियाकलाप अगाडि बढाउन भनेको छ। तर वैकल्पिक माध्यमबाट प्रभावकारी शिक्षण सिकाइ हुन नसकेको अभिभावकहरूले गुनासो गर्दै आएका छन्। त्यसैले अहिले जिल्लामा विद्यार्थीहरूको उपस्थितिमा नै पढाइ सुरु गर्न थालिएको छ। केही स्थानीय तहहरूले विद्यालय सञ्चालन गरिसकेका छन् भने केही तयारीमा रहेका छन्। बङ्गलाचुली गाउँपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। गाउँपालिकामा रहेका 42 वटा सामुदायिक विद्यालय, 9 वटा बाल विकास केन्द्र र एउटा बोर्डिङ स्कुलमा पठन पाठन सुरु भएको छ। गाउँपालिकाले पहिलो चरणमा बाल विकास केन्द्रदेखि 5 कक्षासम्मको पठन पाठन सुरु गर्ने निर्णय अनुसार आइतबारदेखि नै पठन पाठन सुरु गरेको हो। उता घोराही उपमहानगरपालिकाभित्र रहेका विद्यालयहरू पनि खुल्ने तयारीमा रहेका छन्। घोराही उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाका प्रमुख विनोद गौतमका अनुसार नगरभित्र रहेका विद्यालयहरूले सञ्चालन गर्ने तयारी भइराखेको बताउनुभयो। नगरभित्र रहेका विद्यालयहरू केही दिनमा नै सञ्चालनमा आउनेछन्। प्रमुख गौतमले भन्नुभयो, विद्यालयहरूमा विद्यार्थीहरू उपस्थित गराएर सञ्चालन गर्ने तयारी भइरहेको छ। राप्ती गाउँपालिकाले पनि छिट्टै विद्यालय सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। विद्यालयहरूलाई कसरी पढाइ सञ्चालन गर्ने भनेर योजना बनाउन लगाइएको र विद्यालयले बनाएको योजना अनुसार अगाडि बढिने गाउँपालिकाका शिक्षा शाखा प्रमुख विश्वास विकले बताउनुभयो। खुल्ने तयारीमा विद्यालयहरू शीर्षकमा गोरक्ष राष्ट्रिय दैनिकमा खबर रहेको छ। दाङका केही विद्यालयहरू भौतिक रूपमा सञ्चालनमा आइसकेका छन्। असोज 1 देखि नै घोराहीका श्री मावि रजेना भौतिक रूपमा सञ्चालनमा आएको छ। हिजो आइतबारदेखि नै हापुर माध्यमिक विद्यालय निगुवार दाङ र हिन्दू विद्यापीठ नेपालले पनि भौतिक रूपमा कक्षा सञ्चालन गरेका छन्। खबर पत्र-पत्रिकामा रहेको छ। यस्तै शिक्षा मन्त्रालयको यसअघिको निर्देशिका बमोजिम राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदले कक्षा 11 मा भर्ना हुन दिएको मापदण्ड अनुसार अब त्यो मापदण्डलाई परिमार्जन भएको छ। कक्षा 11 मा भर्ना हुन माध्यमिक शिक्षा परीक्षा एसईई मा अंग्रेजी, गणित र विज्ञानमा न्यूनतम D+ ल्याउनु पर्ने प्रावधान हालको अवस्थामा हटाइएको छ। सरकार निकायको पहलमा परिषदले निर्णय सच्याएको केन्द्रका अधिकारीले बताउनुभयो। परिषदको 11 गते बसेको बैठकले एसईई मा औसत ग्रेड पोइन्ट GPA 1.6 ल्याएका विद्यार्थीले कक्षा 11 मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित बाहेक विषय पढ्न पाउने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी गराउनु भएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार रहेको छ। कोभिड-19 को महामारीसँगै बन्द भएको दाङको हवाई सेवा आज सोमबारदेखि सुचारू हुँदैछ। बिहान 11 बजे टरीगाउँ विमानस्थलबाट काठमाडौँका लागि जहाज उड्ने तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाका प्रेस संयोजक वसन्त विवश आचार्यले आजदेखि सुचारू भएको हवाई सेवा सातामा 3 दिन चल्ने जानकारी दिनुभयो। हवाई सेवा सञ्चालनसँगै भाडादर समेत घटेको आचार्यले जानकारी दिनुभयो। दाङबाट काठमाडौँका लागि 5,880 र काठमाडौँबाट दाङ आउने का लागि 6,077 रुपैयाँ रहेको, दुवैतर्फ 110 रुपैयाँ घटेको जनाइएको छ। आजदेखि हवाई उडान आजको नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। यस वर्ष मनसुन निकै सक्रिय देखिएको छ। विगत वर्षभन्दा यसपटक भने मनसुन समयमै सुचारू भए पनि सक्रियता अत्यधिक देखाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 5 दिनसम्म देशभर मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना छ। प्रदेश 5 सहित अन्य प्रदेशमा पनि मौसम अचानक बदली भई भारी वर्षा हुने सक्ने सम्भावना उच्च रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हावाहुरीसहित अधिक वर्षाको सम्भावना रहेको छ। धान पसाउने
हुने यो बेलामा अत्यधिक हावाहुरीसहितको वर्षाले धान बालीमा क्षति हुन सक्छ कि भन्ने अनुमान समेत गर्न लागि छ। हाल उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिमतर्फ सर्ने क्रममा नेपालका विभिन्न भागमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम आगामी शुक्रबारसम्म रहने हुँदा आवश्यक सतर्कता अपनाउन आम नागरिकमा विभागले सबैमा अनुरोध गरेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। नयाँ आर्थिक वर्षमा योजनाका कामहरू कसरी सहज तरिकाले सम्पन्न गर्ने भन्ने बारेमा राप्ती गाउँपालिका दाङमा अभिमुखीकरण गरिएको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत योजना तथा कार्यक्रमलाई उपभोक्तामाझ लैजानु पूर्व वडा कार्यालय गाउँपालिकाका कर्मचारी तथा प्राविधिकहरूलाई अभिमुखीकरण गरिएको हो। राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको सो अभिमुखीकरण कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले यस आर्थिक वर्षको योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र नागरिकमुखी बनाउँदै सम्पन्न गर्ने प्रयत्नमा गाउँपालिका रहेको बताउनुभयो। कोरोना भाइरसको जोखिम कायमै रहँदा नेपाल सरकारले लकडाउन तथा निषेधाज्ञा खुला गरेसँगै योजना निर्माण, उपभोक्ता समिति गठन, एस्टिमेट, बजेट परिचालन, योजनामा प्रयोग हुने सामग्रीको पहुँचता, जिल्ला तथा गाउँपालिका दर रेट लगायतका विषयमा अभिमुखीकरण गरिएको छ। राप्ती गाउँपालिका योजना तथा विकास शाखाको आयोजनामा भएको अभिमुखीकरण पश्चात वडा गाउँपालिका प्रदेश र केन्द्रको योजनाहरूको कार्य सुरु गरिने बताइएको छ। वडा कार्यालय तथा गाउँपालिकाका कर्मचारी तथा प्राविधिकहरूलाई अभिमुखीकरण गरिएसँगै केही दिनमै उपभोक्ता समितिलाई समेत अभिमुखीकरण गरिने भएको छ। उपभोक्ता समिति गठन सम्बन्धी अभिमुखीकरण राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर छ। प्रदेश 5 सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै 11 विधामा 58 जनालाई पदक तथा वेशभूषण प्रदान गर्ने घोषणा गरेको छ। संविधान दिवसको अवसरमा सरकारले घोषणा गरेका पदक प्रदेश स्थापना दिवसको अवसरमा फागुन 3 गते प्रदान गरिने आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी गराएको छ। प्रदेश सरकारले दिने सबैभन्दा उच्च स्तरको पदक बुद्ध शान्ति पदकबाट पाल्पाका आचार्य भिक्षु अमृतानन्द महास्थवीरलाई मरणोपरान्त प्रदान गर्ने निर्णय भएको छ। यसैगरी प्रदेश रत्न पदकबाट ड्रागन खेती मार्फत कृषि क्षेत्रमा नौलो काम गर्दै आउनुभएका पूर्व मन्त्री समेत रहनुभएका लोकेन्द्र बेष्ट मगरलाई विभूषित गरिने भएको छ। प्रदेश रत्न पदकबाट रुकुम पूर्वकी लक्ष्मी प्रसाद पुन, रूपन्देहीको अर्घखाँची सिमेन्ट प्राली र रूपन्देहीकै सगुन कन्स्ट्रक्सनलाई दिइने भएको छ। प्रदेश रत्न पदक गबाट डाङका मार्शल रोका, गुल्मीका भोजराज रेग्मी र बाँकेका पुरमल बस्नेतलाई दिइने पनि प्रदेश सरकारले निर्णय गरेको छ। पत्र पत्रिकामा समाचार छ। इन्द्रेणी न्यूज डेस्कबाट समाचार लिएका हौं। तपाईँ बजारमा प्याज किन्न जानुभयो भने एउटै भाव पाउनुहुन्न। केही दिन अघि प्याज किन्नु भएको थियो र अहिले प्याज किन्नका लागि जानुभएको छ भने प्याजको मूल्य सुनेर तपाईँ छक्क पर्नुहुनेछ। केही दिन अघिसम्म प्रति किलो 60 रुपैयाँसम्म पाइने प्याजको मूल्य दोब्बर भएको छ। तरकारीमा प्रयोग गरिने प्याजको मूल्य एक साता यता बढेको हो। गोराही बजार क्षेत्र लगायत जिल्लाको तरकारी बजारहरूमा प्याजको मूल्य आकाशिएको छ। एक साता अगाडिसम्म बढीमा 60 रुपैयाँ प्रति किलो प्याज पाइने भए पनि अहिले 120 रुपैयाँ भन्दा बढी पुगेको छ। गोराही उपमहानगरपालिका वडा नम्बर 14 स्थित तरकारी बजार केन्द्रका अध्यक्ष गुलाम रसुलले भारतले प्याज पठाउन छाडेकाले महँगिएको बताउनुभयो। अहिले मण्डीमा स्थानीय स्तरमा उत्पादन भएका प्याजहरू रहेका छन्, त्यसैले प्याजको भाव बढेको हो उहाँले भन्नुभयो। भारतीय प्याजले भरिभरा हुने तरकारी बजार केन्द्रमा भारतीय प्याजको ठाउँमा स्थानीय प्याज भएको उहाँको भनाइ छ। भारतले प्याज ब्यान्ड गरेको छ, आउन छाडेको साता भयो उहाँले भन्नुभयो। उता वर्षात बाढी पहिरोका कारण प्याज उत्पादन भएन। उत्पादन नहुँदा उनीहरूको नीति अनुसार बाहिर निर्यात नगर्ने भएकाले नेपालमा पनि त्यसको असर परेको हो उहाँले भन्नुभयो। नेपालमा उत्पादन हुने प्याजले यहाँको मागलाई करिब 2-3 महिना मात्र धान्ने जानकारी गराउनुभयो। यहाँ व्यावसायिक उत्पादन भन्दा पनि घरायसी प्रयोगका लागि खेती गर्ने गरिन्छ। यही कारण बाहिरको प्याजको भर पर्नु परेको बाध्यता उहाँले सुनाउनुभयो। बजारमा प्याजको अभाव हुँदा उपभोक्ताले चर्को मूल्य तिर्नु परेको छ। प्याजको मूल्य चर्को हुँदा पनि कुनै निकायले अनुगमन गरेको छैन, जसले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। प्याजको भाव बढ्दा उपभोक्ता मर्कामा राप्ती पोस्ट दैनिकमा खबर छ। यातायात व्यवसायले सार्वजनिक सवारीमा सीट क्षमता अनुसारका यात्रु बोक्न पाउनुपर्ने माग अघि सार्न सुरु गरेका छन्। आन्तरिक सेवाका विमानलाई सरकारले पूर्ण क्षमतामा सञ्चालन गर्न अनुमति र सहमति दिएसँगै यातायात व्यवसायले पनि बसमा आधा सीट मात्र यात्रु राख्ने प्रावधान तत्काल हटाएर
पूर्ण क्षमतामा सञ्चालनका लागि माग गर्न सुरु गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सेटौलाले आन्तरिक वायु सेवा र बसमा पूर्ण क्षमता यात्रु चढाउनु बीच कुनै अन्तर नभएको बताउँदै पुरै बसलाई यात्रु बोक्न दिने गरी निर्णय हुनुपर्ने बताउनु भएको छ। उहाँले पुरै सीट क्षमता यात्रु बोक्न दिए 50% बढी भाडा लिनु नपर्ने प्रश्न पार्नु भएको छ। अहिले बसहरूले यात्रु नै नपाइरहेको यो अवस्थामा आधा मात्रै बोकेर हिँड्दा लामो दूरीको सवारीलाई सञ्चालन खर्च समेत उठाउन निकै समस्या भइरहेको बताउनु भएको छ। सरकारको यसअघिको निर्णय अनुसार यातायात व्यवसायीले मध्यम तथा लामो दूरीका यातायातका साधन आधा यात्रु राखेर 50% बढी भाडा लिएर सञ्चालन गरिरहेका छन्। असोज 1 गतेदेखि सञ्चालन गरिए पनि अहिले विशेष काममा बाहेक अरू यात्रु अहिले पनि सञ्चालनको यो अवस्थामा यात्रारत नरहेको बताइएको छ। तर दशैं नजिकिँदै गर्दा यात्रुहरू आउजाउमा बढ्न सक्ने भएकाले आधा यात्रु राखेर यातायात सञ्चालन गर्दा यात्रुको क्षमता अनुसारको चाप थान्न नसक्ने हुँदा यसलाई पुनर्विचार गर्न यातायात व्यवसायीले अपील गरेका छन्। पत्रपत्रिकामा समाचार छ। तुलसीपुर अमेलिया सडक जुन राप्ती लोकमार्गको नामबाट परिचित छ, 2042 सालमा ट्र्याक खोलिएको उक्त सडकमा कालोपत्रीको काम 2058 सालदेखि सुरु भई 2066 सालमा सम्पन्न भएको थियो। सडक कालोपत्रे भएको 1 दशक नागिसकेको छ। जताततै खाल्डाखुल्टी परिसकेका छन्, तर मर्मत सम्हार भने हुन सकेको छैन, जसले सबैलाई दुर्घटनाको जोखिममा पारिरहेको छ। साँघुरो सडक, जताततै खाल्डाखुल्टी, सवारी साधनको तीव्र चाप र गति क्षमता भन्दा दोब्बर लोडका कारण सडकको अवस्था नाजुक बन्दै गइरहेको छ। सडकको नाजुक अवस्थाका कारण सवारी साधनमा सवार यात्रुदेखि पैदल यात्रुसम्मले जोखिम मोल्नु परिरहेको स्थानीयहरूले गुनासो गरेका छन्। तुलसीपुरको महानगरपालिका 12 का स्थानीय बासिन्दा शान्तराज गौतमले भन्नुभयो, तुलसीपुर शीतलपुर सडक खण्डमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। साँघुरो सडक, जताततै खाल्डा ओभरलोडका कारण जोखिम बढेको छ। सडकको स्तरोन्नति तथा मर्मत सम्हारको अभाव, सवारी साधनको तीव्र गति क्षमता भन्दा दोब्बर माल ढुवानी, कमजोर सडकको अवस्था, स्थानीय प्रहरी प्रशासनको मौनताका कारण गाडीमा सवार यात्रुदेखि पैदल यात्रीसम्मले जोखिम मोल्नु परिरहेको उहाँको भनाइ छ। उता तुलसीपुर शीतलपुर सडक खण्डको स्तरोन्नतिका लागि निरन्तर पहल गर्दै आइरहे पनि केही आंशिक काम मात्रै हुने गरेकाले यसको पूर्ण मर्मत सम्हार र स्तरोन्नतिका लागि निरन्तर पहल गर्दै आइरहेको संघीय संसदका सांसद हिराचन्द्र केसीले बताउनुभयो। सडकको नाजुक अवस्थाका कारण यात्रुले धेरै शास्ति खेप्दै आइरहेकाले यसको मर्मत सम्हार र स्तरोन्नतिका लागि निरन्तर सम्बन्धित मन्त्रालयमा पहल गर्दै आइरहे पनि अझै निकास पाउन नसकेको उहाँले बताउनुभयो। नाजुक लोकमार्ग तस्बिर सहित आजको नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर छ। र अब कोरोना सम्बन्धी समाचार। दाङमा हिजो थप कतिजनामा कोरोना संक्रमण पुष्टि भएको हो, यसको अध्यावधिक अझैसम्म भइसकेको छैन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा स्वाब परीक्षणका लागि पठाइएकोमा प्रतिष्ठानले अहिलेसम्म अध्यावधिक नगरेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। अस्ति पनि 26 जनामा दाङमा कोरोना संक्रमित थपिए पनि त्यसको अध्यावधिक हुन सकेको थिएन। राति अबेरसम्ममा मात्रै दाङको शान्तिनगर गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका र देउखुरीको सम्राट सिमेन्टमा कार्यरत 6 जना मजदुरमा कोरोना संक्रमण पुष्टि भएको थियो। जिल्लामा समुदाय स्तरमा कोरोना फैलिएको भन्दै स्थानीय प्रशासनले रात्रिकालीन निषेधाज्ञा अहिले पनि जारी गरेको छ। यद्यपि निषेधाज्ञा केही खुकुलो बन्दै गएको छ, तर यसलाई निर्वाध रूपमा सुचारू गर्नुपर्ने अहिले निजी क्षेत्रबाट दबाव अवस्था आइरहेको छ। दिउँसोको समयमा विशेष सुरक्षा सावधानी अपनाएर सुचारू गर्न भनिएको भए पनि समुदाय स्तरमा कोरोनाको संकट अझै टरि नसकेकाले विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर हरेक क्षेत्र सुचारू गर्न स्थानीय प्रशासनले अपील गर्दै आएको छ। हालको अवस्था हेर्दा स्वास्थ्य कार्यालय दाङले दिएको तथ्याङ्क अनुसार जिल्लामा अहिलेसम्म कोरोना संक्रमितको संख्या 1024 छ। तीमध्ये 830 जना उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन् भने अहिले सक्रिय संक्रमितको संख्या 192 छ। तीमध्ये 117 जना होम आइसोलेसनमा रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा हिजो थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 10 जना कोरोना संक्रमितको मृत्यु भएको हो। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। यस्तै देशभर कोरोना भाइरसका थप 1325 संक्रमित फेला परेका छन्। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 17,478 रहेको छ। पछिल्लो 24 घण्टामा 966 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 46,233 जना डिस्चार्ज भएका छन्। हालसम्म कुल संक्रमितको संख्या 64,122 पुगेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
दाङका केही पालिकाहरूमा विद्यालयमा विद्यार्थी राखेर पढाउन सुरु, परिस्थिति अनुसार उपयुक्त विकल्प अपनाउन सकिने प्रस्ताव जिल्लामा सञ्चालित विद्यालयले आज प्रस्तुत गर्दै गढवामा सर्पदंश उपचार केन्द्रको मुख्यमन्त्री पोखरेलबाट उद्घाटन। अब सर्पको टोकाइबाट कसैले अकालमा ज्यान गुमाउन नपर्ने भनाई, विकासलाई अधिकतम उपयोग गर्न सबैमा आग्रह। लकडाउनका कारण बन्द रहेको हवाई सेवा आजबाट आन्तरिक रूपमा सञ्चालन हुँदै तुलसीपुर विमानस्थलमा पनि आजबाट हवाई जहाज अवतरण गर्ने र नयाँ आर्थिक वर्षमा योजनाका कामहरू कसरी सम्पन्न गर्ने भन्ने विषयमा राप्ती गाउँपालिकामा अभिमुखीकरण। अवस्था हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।